सोमबारको दिन 11 तारिक 11 बजे बिहान अस्तिकै सचिवालयमा न्यू सेक्रेटेरिएट बिल्डिङमा मालिक र हामी ट्रेड युनियन अनि मन्त्रीको प्रेजेन्समा सभा डाकेको छ. हामी अहिले बस्यौँ, सबैजना जाने भएको छौँ है. र हाम्रो जुन चाहिँ प्रतिशत छ 20% भन्दाखेरि 1% पनि हामी तल जाँदैनौँ है. अनि भोलि अर्को कुरो के छ भने अब यो अपरचट बोलाएको सभा हो अनि 11 बजीदेखि छ. हाम्रो चाहिँ के कुरा हुँदैछ भने भोलि चाहिँ हामी म्याराथन बस्छौँ है. यो 12 घन्टा 14 घन्टा 10 घन्टा अथवा 16 घन्टा हुनसक्ला यो मिटिङ, तर हामी भोलि चाहिँ एउटा मोटामोटी यसलाई एउटा कन्क्लुजनमा पुर्याउने हाम्रो ट्रेड युनियनकोबाट चाहिँ प्रयास हुन्छ. तर जहाँसम्म प्रतिशतको कुरो छ, 20% भन्दा 1 पैसा तल हामी झर्दैनौँ. यो कुरो चाहिँ एकदम के अरे पब्लिकली हामी भन्दैछौँ र यो मालिकहरूले पनि राम्ररी सुनिदियोस् अनि सरकारलाई चाहिँ हामी नम्र निवेदन गर्दछौँ. उहाँहरूको कोर्टमा छ अहिले बल हो र उहाँहरूको प्रेजेन्समा उहाँहरूले प्रिसाइड गरेको मिटिङमा उहाँहरूले चेयर गरेको मिटिङमा चाहिँ गभर्मेन्ट पनि छ भन्ने कुरो चाहिँ एउटा महसुस गराइदियोस् र मालिकहरूलाई सरकारले अब हेर्नुहोस् हामी त यसरी फाइट गरिरहेको छौँ हो, तर सरकारलाई अलिकति मालिकहरूलाई सरकारको कहीँ न कहीँ कतै न कतैबाट प्रेसर एकदमै पर्छ, दिनु सक्नुपर्छ. सरकारले चाहिँ बङ्गाल सरकारले चाहिँ योपालि चाहिँ मालिकहरूलाई एकदम प्रेसर दिएको हुनुपर्छ भन्ने चाहिँ हामी यहाँबाट सरकारलाई अनुरोध गर्छौँ. हामी सबै प्राय सबै युनियनकै दुई दुईजना अनि अर्को चाहिँ अब हामी जाँदैछौँ है. अलिकति सिचुएसन क्रिटिकल छ. अब मिटिङ सफलै हुन्छ भन्ने त छैन, तर हामी वी आर होपिङ फर द बेस्ट. तर वर्सलाई पनि प्रिपेयर गर्दैछौँ. वर्सलाई चाहिँ के हो भने हेर्नुहोस् आज यहाँ कतिवटा अनसिन फोर्सेसहरूले पनि बोनसको माथि बोल्दैछ, सोसियल मिडियातिर आउँदैछ, लापरवाही उनीहरूले स्टेटमेन्टहरू दिँदैछ. हामी के भन्छौँ भने श्रमिकहरूलाई अनि अथवा सर्वसाधारणलाई पनि के भन्छौँ भने अहिले धैर्य धारण गर्नुपर्छ. हामीलाई धैर्यको बाँध चाहिँ टुटिनु भएन. हामीलाई एकदम एउटा टेस्टिङ टाइम छ. कहीँ पनि कतै पनि हामी फेरि पनि भन्छौँ हिंसा चाहिँ कसैले कुनै फर्ममा पनि नगरिदियोस्, अनि यदि प्रशासनले कहीँ कुनै ठाउँमा हिंसा गरेको पायो भने पनि त्यसको अनुसन्धान एकदम राम्रो हुनुपर्छ अनि कसले गरेको त्यो पत्तो लगाउनुपर्छ. अनि यदि हामी त दिँदैनौँ इन्स्ट्रक्सन है, तर जता भाइ भएको हिंसालाई चाहिँ हामी जिम्मेवार लिँदैनौँ. त्यसको चाहिँ जसले हिंसा गर्छ उसले नै जिम्मेवारी लिनुपर्छ. ल यति नै भाइ, थ्याङ्क यू.